what is up? अनि स्वागत छ तपाईहरुलाई म भ्लगमा अनि के छ तपाईहरुको हलिचलि अनि अलिकति कामको प्रेसरले गर्दा खेरि भ्लगहरु आउन सकेन बीचमा अनि सरी फर दैट हैन अनि तपाईहरुले यति मजाले रिस्पोन्स देखाइदिराख्नु भएको छ एफबी तिर कि मलाई एकदम हुन्छ नि गर्न चाहिँ जोश चलिरहेछ तर पनि के ले गर्दा अलिक उत्यो भइरहेछ म भ्लगहरु आउन सकिरहेछ हैन तर केही छैन म हालछु त अब विस्तारै राम्रो राम्रो कुराहरु राम्रो राम्रो कन्टेन्टहरु हाल्दै जान्छु अनि अलिकति प्रोग्रेस पनि हुँदैछ भिडियोमा तपाईहरुले पनि भनिराख्नु भएको छ प्रोग्रेस हुँदैछ अनि अझै प्रोग्रेस हुनु पर्यो भनेर पनि धेरैले भनिराख्नु भएको छ अनि त्यसको लागि पनि म गर्ने छु हैन अनि आज चाहिँ थाहा पाइसक्नु होला टाइटल पढेर नै डीजे आयोस्मोको हाउ टु सेट अप डीजे आयोस्मो भनेर मैले टाइटलै दिइ राखेको छ अनि त्यो चाहिँ मैले लिएको थिएँ डीजे आयोस्मो अनि मैले पछि त्यो अब चलाउनु आएन सुरुमा अनि युट्युब मा गएर हेर्दा चाहिँ प्राय धेरै सबै भाषामा थियो क्या भन्नाले हिन्दीमा छ हैन इन्डोनेसियन फिलिपिन्स भियतनाम प्राय सबै भाषामा अनि इंग्लिशमा त obviously धेरै नै छ तर पनि खोज्दै जाँदा खेरि चाहिँ अनि अलिकति नेपालीमै भइदिए चाहिँ हुन्छ नि अलिकति राम्रो हुने थियो भन्ने लाग्यो मलाई चाहिँ अनि why not मै ट्राई गर्छु नि त ल नेपालीमा कसैले ट्राई गरिरहेन रहेछ अनि म नेपालीमा ट्राई गर्छु भनेर अनि आजको ब्लग भनेको चाहिँ हाउ टु सेट अप डीजे आयोस्मो भनेर मैले त्यो टाइटलै दिइराखे थिए त्यही भएर अनि DJI Osmo चाहिँ यही हो हैन अनि यसको कार्टुन थियो कार्टुन चाहिँ बाहिरबाट ल्याएको थियो अनि कार्टुन चाहिँ फ्याल्दै छ उतै अनि यो मात्रै पठाइदिएको रहेछ अनि यस भित्र चाहिँ प्राय केही नै हुँदैन रहेछ एउटा यो यति हुँदो रहेछ अनि एउटा यहाँ नि चार्जर हुन्छ त्यति मात्रै हुँदो रहेछ बक्स भित्र चाहिँ अनि यही हो हैन अनि अलिकति सुरुमा चाहिँ चलाउन लास्टै गाह्रो रहेछ किनभने मलाई पनि सुरुमा चलाउन चाहिँ लास्टै गाह्रो भयो भन्नाले हल्लेको हल्लै गर्छ अनि ब्यालेन्स गर्नै आएन सुरुमा त म त ल चलाउनै नआउने रहेछ भनेर सुरुमा त्यो चलाउनै आएन हैन अनि त्यस पछाडि चाहिँ अनि अब हेर्दै गए सिक्दै गए अनि गर्नुपर्ने रहेछ अब म तपाईहरुलाई यसको सेटअप कसरी गर्ने त्यो देखाउँछु नि त अब है अनि यसको चाहिँ यही हो हैन अनि यहाँनेरि पावर बटन यो रहेछ अनि यसको भनेको अडियो भिडियो क्याप्चर गर्नलाई यो थिच्नु पर्ने रहेछ अनि जोइस्टिक अब यसलाई यता सार्नु पर्यो त अप एन्ड डाउन हुन्छ नि लेफ्ट राइट गर्नलाई चाहिँ यो जोइस्टिकले काम गर्दो रहेछ भन्नाले एकदम मजाले हुँदो रहेछ यो चलाउनु मजा आउँदो रहेछ यसो छुँदा अनि मजा आइरहेछ अनि त्यो हुँदो रहेछ अनि यसको मेन सेटअप गर्न चाहिँ प्राय यो नर्मली प्राय यसरी बस्नुपर्ने हो यसरी बस्छ नि त प्राय होइन अन गरेपछि यसरी बस्नुपर्ने तर सुरु सुरुमा चाहिँ यसरी नै कोल्टे भइदिने क्या अनि त्यसको लागि चाहिँ मेन भनेको चाहिँ यहाँनिर एउटा नट देखिराख्नु भएको छ यो नट अनि यो नटले चाहिँ कस्तो हुँदो रहेछ भने अब सपोज यता भारी भइदियो भने यो नटहरू यस्तो खोल्ने यहाँनिर एउटा खोल्ने ठाउँ छ अनि यो खोल्ने अनि यसलाई यता सर्छ क्या भन्नाले यता वेट राख्नु पऱ्यो भने यो यता तान्दिने अनि वेट यता ज्यादा भयो भने फेरि यसलाई यसरी ठेलिदिने क्या अनि यो कस दिने फेरि नट हुन्छ नि इट्स जस्तो छ त्यसलाई एज इट इज कस दिने अनि अर्को अनि यो गरिसकेपछि अनि फेरि यहाँनिर क्यामेराको ब्यालेन्सिङ मिलेन भने चाहिँ क्यामेरा ब्यालेन्सिङको लागि चाहिँ यहाँनिर यो चाहिँ क्यामेरा ब्यालेन्सिङ गर्नलाई चाहिँ अब यो तान्नलाई यो पहिले खोल्नुपर्छ होइन यो नट खोल्नुपर्छ अनि यो नट खोलेर अनि यहाँ तान्ने अनि क्यामेरा यहाँ अड्काउने क्यामेरा अड्काइसकेपछि चाहिँ अनि क्यामेरा राखेर अन गरेपछि यो हुन्छ नि अनि चाहिँ यसले यो यसरी फिक्स पोजिसनमा बसेन भने फेरि त्यही गर्ने कति हुन्छ नि त्यो चाहिँ तपाईँहरूमा भर पर्छ क्या भन्नाले कस्तो हुन्छ भने अब यो यसरी तान्ने र यो उत्यो गर्ने त यो त थाहा पाइहाल्छ यो सबले गरिहाल्छ अनि यो भइहाल्यो अनि यसको मेन भनेको चाहिँ अनि क्यामेरामा चाहिँ अनि यसको एउटा यो हुँदो रहेछ क्या भन्नाले मोबाइलमा अब कुन मोबाइलमा युज गर्नुहुन्छ तपाईँहरूले होइन त्यो मोबाइलमा चाहिँ एउटा DJI Osmo भन्ने यो एउटा एप पाउँदो रहेछ यहाँ देखिराख्नु होला DJI Osmo भन्ने एउटा एप पाउँछ अनि यो एप्समा गएर अनि गो क्रिएटमा थिचिदिने अनि ब्लुटुथ चाहिँ अन गर्नुपर्ने रहेछ यसमा ब्लुटुथ कनेक्ट हुँदो रहेछ अनि ब्लुटुथ अन गरेर चाहिँ गो क्रिएट गरिदिने अलिकति टाइम लाग्छ यसको अनि गो क्रिएट गरिदिने अनि यहाँनिर डाइरेक्ट यसरी कनेक्ट टु डिभाइस भनेर आउँछ क्या कनेक्ट टु डिभाइसमा थिच्दा चाहिँ यो अन हुनुपर्छ अनि यसको ब्लुटुथ अन गर्नुपर्छ क्या यसमा ब्लुटुथ अन गर्नुपर्छ अनि ब्लुटुथ अन भएपछि यो कनेक्ट हुन्छ अनि त्यस पछाडि तपाईँहरूले युज गर्न चाहिँ मजाले एकदम दामी आउँदो रहेछ उत्यो चाहिँ त्यही मजाले आउँछ त्यो भिडियोहरू भन्नाले हल्लिँदैन यस्तो तपाईँहरूले कुदेर यस्तो गर्नु भन्यो भने मजा चलाउनु चाहिँ मजा आउँदो रहेछ
होइन अनि सिक्दैछु अनि यसको भिडियोहरू चाहिँ म नेक्स्ट भिडियोमा हाल्छु यसको कस्तो क्याप्चर हुन्छ यो यसबाट भनेर त्यो चाहिँ नेक्स्ट भिडियोमा हाल्छु यो चाहिँ अहिले चाहिँ सामान्य कसरी उत्यो गर्ने भनेर मात्रै मैले यो गरिरहेको हो अनि त्यही हो नेपालीमा थिएन अनि त्यही भएर मैले चाहिँ हाउ टु सेट अप डिजिआई ओस्मो भनेर मैले नेपालीमा ट्राई गरेको हो अनि केही छैन अर्को भ्लगमा भेट्नुपर्छ हामी अनि अर्को भ्लगमा चाहिँ म डिजिआई ओस्मोको क्लिपहरू कस्तो आउँछ त्यो देखाउनेछु अनि त्यतिन्जेलको लागि बिदा लिन्छु बाई जय नेपाल किप लभिङ किप सपोर्टिङ अनि यसरी नै माया गरिदिनु होला अनि तल हेर्नु त सब्सक्राइब बटन चाहिँ गरेर थिचिदिनु साइडमा घन्टी पनि आयो होला घन्टी पनि थिचिदिनु बाई